सब्सक्राइब गर्नुहोस् सम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टिका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको फोनका आधारमा, प्रश्नका आधारमा आज पनि मैले सपनामा सर्प देखिए कस्तो फल हुन्छ। सपनामा हामीले काला काला भयङ्कर ठुला सर्पहरू देख्यौँ। सर्पहरूले हामीलाई खेदाए, सर्पहरूले हामीलाई टोके, सेता सर्पहरूले टोके, यी फलहरू कस्ता हुन्छन्? सर्प सम्बन्धित विभिन्न सपनाका सङ्केतहरू मैले तपाईँहरूका समक्षमा लिएर आएको छु। तपाईँहरूकै प्रश्नका आधारमा मैले लिएर आएको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा अवश्य पनि थित्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थित्नुहोला र भिडियो हेर्दै गर्दा लाइक अवश्य पनि हजुरहरूले गरिदिनु होला। तपाईँहरूले कस्ता कस्ता सपना देख्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। मैले भ्याएसम्म उत्तर हजुरहरूलाई कमेन्ट बक्सबाटै दिनेछु। नभ्याएका खण्डमा हजुरहरूका समक्षमा भिडियो अवश्य पनि आउने नै छ, कि कमेन्टबाट उत्तर आउनेछ कि भिडियोबाट उत्तर आउनेछ, अवश्य पनि आउनुहोस्। विषयवस्तुतर्फ हामी अगाडि बढौँ। सपनामा सर्प देखियो भने कस्तो फल हुन्छ? सपनामा सर्प देख्नु अत्यन्त शुभ त मानिन्छ, तर कस्तो अवस्थामा शुभ मानिन्छ? कस्ता कस्ता सर्पहरू देख्दा त्यसलाई शुभ मानिन्छ, कस्ता कस्ता सर्पहरू देख्दा अशुभ मानिन्छ त? भगवान् भोले बाबाका हार हुनुहुन्छ सर्पहरू भनेका, यानि कि नाग देवताहरू भनेका, र विष्णु भगवान्का, श्री विष्णु भगवान्का सैया पनि हुनुहुन्छ। अब आउनुहोस्, अब यी सर्पहरू हामीले सपनामा देख्दा चाहिँ कस्ता सर्प देख्दा चाहिँ हामीलाई खराब हुन्छ र कस्ता सर्पहरू देख्दा हामीलाई लाभ हुन्छ? सपनामा तपाईँले काला काला सर्पहरू देख्नुभयो भने, भयङ्कर ठुला सर्पहरू, काला सर्पहरू देख्नुभयो भने हामीलाई हानि हुनसक्दछ विभिन्न क्षेत्रहरूमा। एउटै मात्र क्षेत्र हुँदैन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ र जुन क्षेत्रहरूमा तपाईँ अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ, त्यही अवस्थामा तपाईँले राति सपनामा भयङ्कर ठुल्ठुला काला काला सर्पहरू तपाईँले देख्नुभयो, सर्पहरू काला कालाले तपाईँलाई खेदाइरहेका छन् भने तपाईँलाई अवश्य पनि खराब सङ्केत दिइरहेका हुन्छन्। सपनामा तपाईँले सर्प समात्नु भयो भने अत्यन्त राम्रो हो। कालो सर्प तपाईँले समात्नु भयो भने अत्यन्त राम्रो हो। दुश्मनलाई तपाईँले जित्नुहुन्छ र तपाईँको जित हुन्छ भन्ने सङ्केत हुन्छ। सपनामा तपाईँलाई सर्पले टोको भने, काला काला सर्पहरूले टोके भने तपाईँलाई समस्या आउँछ, यो अवश्य पनि विचार गर्नुहोला। र सपनामा तपाईँले साप खेदाउनु भयो भने, सपनामा तपाईँले सापलाई खेदाउनु भयो भने, काला सापहरूलाई, तपाईँलाई राम्रो हुन्छ, तर सापहरूले तपाईँलाई खेदाए भने तपाईँको परिवारमा समस्या आउँछ। परिवारमा विभिन्न झै झमेला आदि उत्पन्न हुनसक्दछ, वाद विवादका स्थितिहरू उत्पन्न हुनसक्दछ। तपाईँले सपनामा साप दुलोमा पसिरहेको देखिराख्नु भएको छ पर टाढाबाट भने आकस्मिक धन लाभको सङ्केत हुन्छ। तपाईँले शिवजीको मन्दिरमा साप देख्नुभयो भने शिवजीका मन्दिरमा तपाईँले जस्तो रङको साप देखे पनि अत्यन्त राम्रो हुन्छ, इच्छा प्राप्ति हुन्छ, इच्छा सिद्धिको सङ्केत हुन्छ। मरेको साप तपाईँले देख्नुभयो भने यो अत्यन्त अशुभ हो। तपाईँले सेतो साप देख्नुहोस् कि जुनसुकै रङको साप देख्नुहोस्, मरेको सापले तपाईँलाई हानि गर्दछ। सापसँग तपाईँ डराउनु भयो भने तपाईँलाई साथीभाइबाट धोका हुन्छ, यानि कि सापले तपाईँलाई खेदाइरहेका छन्, तपाईँ डराइराख्नु भएको छ, अथवा अगाडि साप तपाईँले राति सपनामा देख्नुभयो र तपाईँ झलास डराउनु भयो भने अवश्य पनि तपाईँलाई धोका हुने सङ्केत हुन्छ। सपनामा सापका दाँतहरू तपाईँले देख्नुभयो अथवा तपाईँको अगाडि साप आए र तपाईँलाई टोक्नको लागि फड उठाए र फड उठाउँदाखेरि तपाईँले सापको दाँत आदि देख्नुभयो भने तपाईँलाई हानि हुन्छ, तपाईँ बिरामी पर्न सक्नुहुन्छ। काहीँ सापहरू मरेका छन् र ती सापहरूको काँडाहरू हड्डीहरू देख्नुभयो भने पनि तपाईँलाई हानि, तपाईँलाई बिरामीका सङ्केतहरू यसरी हुन्छ। र साप तपाईँले मार्नुभयो, सापलाई तपाईँले मार्नुभयो भने काला सर्पहरूलाई मार्दा त राम्रो हो, दुश्मनमाथि विजय हुन्छ, धन लाभ हुन्छ, तर सेता सर्पहरू मार्नुभयो भने तपाईँलाई हानि हुन्छ, धन हानि हुन्छ, शत्रुहरूले तपाईँलाई जित्न सक्ने सम्भावना हुन्छ। ठुला ठुला सापहरू तपाईँले देख्नुभयो भने तपाईँलाई हानि हुन्छ र तिनीहरूलाई मार्नुभयो भने तपाईँलाई फेरि राम्रो हुन्छ, तपाईँको
कार्यहरुमा प्रगति हुन्छ भन्ने संकेत हुन्छ। तपाईले सपनामा नाग देख्नुभयो भने अत्यन्त राम्रो हो। सेतो सर्प तपाईले देख्नुभयो भने अत्यन्त राम्रो हो। सपनामा तपाईले नागहरु देख्नु र सेतो सर्प देख्नु, सेतो सर्पले तपाईलाई टोक्नु अत्यन्त राम्रो हो भने सेतो सर्प भन्दा बाहेक अरु सर्पहरुले तपाईलाई टोके, तपाईलाई डसे भने यो तपाईलाई खराब संकेत हो। तपाई कार्यमा असफल, विभिन्न क्षेत्रहरुमा असफल हुनुहुन्छ। अब अवस्था अनुसार तपाई युवा अवस्थामा सर्प देख्नु भएको छ, कुनै पनि सर्प तपाईले युवा अवस्थामा देख्नु भयो भने यौन इच्छा बढ्न सक्ने संकेत तपाईलाई दिइरहेको हुन्छ। तपाईमा यौन इच्छा जागिरहेको छ भने राति सपनामा प्राय सर्प देख्ने गरिन्छ। तपाईको विवाह भइसकेको छ भने कालो सर्प तपाईले यो अवस्थामा देख्नु भयो भने विवाहमा संकट आउँछ, विवाहमा विभिन्न झै झमेला आदि आउन सक्दछ। ठुल्ठूला सर्पहरू कालाहरू तपाईले देख्नु भयो भने, सेतो सर्प तपाईले देख्नु भयो विवाह पछाडी भने, विवाह भयो विवाह पछाडी तपाईले सेता सर्पहरू देख्दै हुनुहुन्छ भने पुत्र प्राप्तिहरू, धन लाभहरू र तपाईको वैवाहिक जीवन सफलपूर्वक चलिरहेको छ र तपाईलाई लाभ प्राप्ति भइरहेको छ भन्ने यसरी संकेत हुन्छ। सपनामा तपाईले काला काला सर्पहरू देख्नु भयो भने, भयंकर ठुल्ठूला सर्पहरू काला सर्पहरू देख्नु भयो भने हामीलाई हानि हुन सक्दछ विभिन्न क्षेत्रहरूमा। एउटै मात्र क्षेत्र हुँदैन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ र जुन क्षेत्रहरूमा तपाईँ अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ त्यही अवस्थामा तपाईँले राति सपनामा भयङ्कर ठुल्ठुला काला काला सर्पहरू तपाईँले देख्नुभयो, सर्पहरू काला कालाले तपाईँलाई खेदाइरहेका छन् भने तपाईँले अवश्य पनि खराब सङ्केत दिइरहेका हुन्छन्। सपनामा तपाईँले सर्प समात्नु भयो भने अत्यन्त राम्रो हो, कालो सर्प तपाईँले समात्नु भयो भने अत्यन्त राम्रो हो, दुश्मनलाई तपाईँले जित्नुहुन्छ र तपाईँको जित हुन्छ भन्ने सङ्केत हुन्छ। सपनामा तपाईँलाई सर्पले टोक्यो भने, काला काला सर्पहरूले टोक्यो भने तपाईँलाई समस्या आउँछ, यो अवश्य पनि विचार गर्नुहोला। र सपनामा तपाईँले साप खेदाउनु भयो भने, सपनामा तपाईँले सापलाई खेदाउनु भयो भने काला सापहरूलाई तपाईँलाई राम्रो हुन्छ, तर सापहरूले तपाईँलाई खेदाए भने तपाईँको परिवारमा समस्या आउँछ, परिवारमा विभिन्न झै झमेला आदि उत्पन्न हुन सक्दछ, वाद विवादका स्थितिहरू उत्पन्न हुन सक्दछ। तपाईँले सपनामा साप दुलोमा पसिरहेको देखिराख्नु भएको छ पर टाढाबाट भने आकस्मिक धन लाभको सङ्केत हुन्छ। तपाईँले शिवजीको मन्दिरमा साप देख्नुभयो भने शिवजीका मन्दिरमा तपाईँले जस्तो रङको साप देखे पनि अत्यन्त राम्रो हुन्छ, इच्छा प्राप्ति हुन्छ, इच्छा सिद्धिको सङ्केत हुन्छ। मरेको साप तपाईँले देख्नुभयो भने यो अत्यन्त अशुभ हो, तपाईँले सेतो साप देख्नुहोस् कि जुनसुकै रङको साप देख्नुहोस् मरेको सापले तपाईँलाई हानि गर्दछ। सापसँग तपाईँ डराउनु भयो भने तपाईँलाई साथीभाइबाट धोका हुन्छ, यानि कि सापले तपाईँलाई खेदाइरहेका छन्, तपाईँ डराइराख्नु भएको छ अथवा अगाडि साप तपाईँले राति सपनामा देख्नुभयो र तपाईँ झलास्स डराउनु भयो भने अवश्य पनि तपाईँलाई धोका हुने सङ्केत हुन्छ। सपनामा सापका दाँतहरू तपाईँले देख्नुभयो अथवा तपाईँको अगाडि साप आए र तपाईँलाई टोक्नको लागि फड उठाए र फड उठाउँदाखेरि तपाईँले सापको दाँत आदि देख्नुभयो भने तपाईँलाई हानि हुन्छ, तपाईँ बिरामी पर्न सक्नुहुन्छ। काहीँ सापहरू मरेका छन् र ती सापहरूको काँडाहरू हड्डीहरू देख्नुभयो भने पनि तपाईँलाई हानि, तपाईँलाई बिरामीका सङ्केतहरू यसरी हुन्छ। र साप तपाईँले मार्नुभयो, सापलाई तपाईँले मार्नुभयो भने काला सर्पहरूलाई मार्दा त राम्रो हो, दुश्मनमाथि विजय हुन्छ, धन लाभ हुन्छ, तर सेता सर्पहरू मार्नुभयो भने तपाईँलाई हानि हुन्छ, धन हानि हुन्छ, शत्रुहरूले तपाईँलाई जित्न सक्ने सम्भावना हुन्छ। ठुला ठुला सापहरू तपाईँले देख्नुभयो भने तपाईँलाई हानि हुन्छ र तिनीहरूलाई मार्नुभयो भने तपाईँलाई फेरि राम्रो हुन्छ, तपाईँको कार्यहरूमा प्रगति हुन्छ भन्ने सङ्केत हुन्छ। तपाईँले सपनामा नाग देख्नुभयो भने अत्यन्त राम्रो हो, सेतो सर्प तपाईँले देख्नुभयो भने अत्यन्त राम्रो हो। सपनामा तपाईँले नागहरू देख्नु र सेतो सर्प देख्नु, सेतो सर्पले तपाईँलाई टोक्नु अत्यन्त राम्रो हो भने सेतो सर्पभन्दा बाहेक अरू सर्पहरूले तपाईँलाई टोके, तपाईँलाई डसे भने यो तपाईँलाई खराब सङ्केत हो, तपाईँ कार्यमा असफल, विभिन्न क्षेत्रहरूमा असफल हुनुहुन्छ। अब अवस्था अनुसार तपाईँ युवा अवस्थामा सर्प देख्नुभएको छ, कुनै पनि सर्प तपाईँले युवा अवस्थामा देख्नुभयो भने यौन इच्छा बढ्न सक्ने सङ्केत तपाईँलाई दिइरहेको हुन्छ। तपाईँमा यौन इच्छा जागिरहेको छ भने राति सपनामा प्राय सर्प देख्ने गरिन्छ। तपाईँको विवाह भइसकेको छ भने कालो सर्प तपाईँले यो अवस्थामा देख्नुभयो भने विवाहमा सङ्कट आउँछ,
विवाहमा विभिन्न झै झमेला आदि आउन सक्दछ। ठुल्ठुला सर्पहरू कालाहरू तपाईँले देख्नुभयो भने, सेतो सर्प तपाईँले देख्नुभयो विवाह पछाडि भने, विवाह भयो विवाह पछाडि तपाईँले सेता सर्पहरू देख्दै हुनुहुन्छ भने, पुत्र प्राप्तिहरू धन लाभहरू र तपाईँको वैवाहिक जीवन सफलपूर्वक चलिरहेको छ र तपाईँलाई लाभ प्राप्ति भइरहेको छ भन्ने यसरी सङ्केत हुन्छ। दर्शक मित्रहरू, तपाईँहरूको समक्षमा मैले साप सम्बन्धी केही जानकारी लिएर आएँ। केही छुटेका छन् भने कमेन्ट बक्समा लेखिदिनु होला अवश्य पनि, र म उत्तर त्यहाँ दिने नै छु। त्यहाँ मैले उत्तर दिन भ्याइनँ भने अथवा कमेन्ट बक्सबाट अथवा तपाईँहरूलाई भिडियो मार्फत भए पनि म उत्तर अवश्य पनि दिनेछु। दर्शक मित्रहरू, अवश्य पनि तपाईँहरूले भिडियो हेर्दै गर्दा लाइक गर्नुभयो होला, नछुटाउनुहोस्। अर्को भागमा फेरि भेट्ने नै छु। जय श्री हरि, ओम नमः शिवाय।